आदरणीय दर्शक महानुभाव नमस्कार। युगले महापुरुषहरूको जन्म गराउँदै जान्छ अनि ती महापुरुषहरूले राष्ट्र निर्माणको क्षेत्रमा अतुलनीय योगदान दिँदै जान्छन्, जो हामी सबैको लागि प्रेरणाका स्रोत बन्दछन्। उहाँहरूबाट सिकेर हाम्रा युवावर्गले धेरै समाजसेवी कामहरू गर्न सकिन्छ, राष्ट्र निर्माणका कामहरू गर्न सकिन्छ र तिनै महान पुरुषहरूको जन्मदिनको पावन उपलक्ष्यमा हामी विभिन्न प्रकारका कार्यक्रमहरू पनि आयोजन गर्न सक्छौँ। हाम्रा भारत देशमा धेरै यस्ता महापुरुषहरूको जन्म भएको छ जसले राष्ट्र निर्माणको क्षेत्रमा अतुलनीय योगदान दिनुभएको छ। यस्ता महापुरुषमध्येको एक व्यक्तित्वको नाम लिनुपर्दा स्वर्गीय राजीव गान्धी, देशका 6औं प्रधानमन्त्री, देशका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूका नाति, देशको प्रथम महिला प्रधानमन्त्री स्वर्गीय इन्दिरा गान्धीका सुपुत्र। उहाँले देशप्रति दिनुभएको महान योगदान अतुलनीय छ र उहाँको जन्मदिनको पावन उपलक्ष्यमा हामी राष्ट्रिय सद्भावना दिवस पालन गर्दछौँ। 20 अगस्त 1944 को दिन जन्मग्रहण गर्नुभएका यी व्यक्तित्वको जन्मदिनको पावन उपलक्ष्यमै हामीले यो दिवस पालन गर्दछौँ। त यो दिवसको के औचित्य रहेको छ र यसका उद्देश्य के छन्, यसको थालनी कसरी गरियो र यसका प्राप्तिहरू के कस्ता छन् आदिबारे पनि आज हामी चर्चा गर्नेछौँ। र आज हाम्रो स्टुडियोमा दुईजना व्यक्तित्वलाई सम्बन्धित चर्चामा भाग लिनको निम्ति निम्त्याएका छौँ। यहाँहरूको परिचय म साट्न चाहन्छु। हामीसित हुनुहुन्छ नरबहादुर भण्डारी डिग्री कलेज तादुङका एसिस्टेन्ट प्रोफेसर डाक्टर टिभी छेत्रीज्यू, हजुरलाई स्वागत। नमस्कार। नमस्कार। यसरी नै हामीसित हुनुहुन्छ वरिष्ठ पत्रकार श्री दिल्लीराम दुलाल, हजुरलाई स्वागत। नमस्कार। नमस्कार। र प्रथम हजुरबाट म जानकारी लिन चाहन्छु छेत्री साहब कि हाम्रो भारतका 6औं प्रधानमन्त्री राजीव गान्धीको जन्मदिनको पावन उपलक्ष्यमा आज हामी सद्भावना दिवस पालन गर्दैछौँ। यो दिवसको औचित्यमाथि प्रकाश पारिदिनुहोस् न। राजीव गान्धीको जन्मदिनलाई स्मरण गर्दै यो सद्भावना दिवस राष्ट्रव्यापी रूपमा पालन गरिन्छ। राजीव गान्धी आफै पनि देशका युवाका प्रतीक थिए। त्यो बेला जुन बेला उनी आफै भन्ने गर्थे भारत पुरानो देश हो तर नयाँ राष्ट्र हो। युवा जनसङ्ख्याको आधारमा उनले एक ठाउँ भनेका छन्, युवा जनसङ्ख्या हुनु भनेको अधीर हुन्छन्, तर त्यो अधीर युवा जमातलाई उत्तरदायित्व, उनीहरूको उत्साहलाई उत्तरदायित्व दिनुपर्छ भन्ने राजीव गान्धीको भनाइ रहेको छ। र राजीव गान्धी आफू प्रधानमन्त्री रहेका बेला उनको क्रियाकलाप र उहाँका देनहरूलाई सम्झेर देशमा राष्ट्रिय एकता, साम्प्रदायिक सद्भावना जस्ता मूलभूत कुराहरूको देशव्यापी जनजनमा यो सन्देश पुगोस् भनेर 1992 देखि राजीव गान्धीको जन्म मितिलाई सद्भावना दिवस पालन गरिन्छ। यसको एउटै उद्देश्य हो, भारत वैविध्यताले पूर्ण देश हो र भारत अर्को एउटा विशेष भारतको चिनारी छ, त्यो हो वैभव, भारतीय वैभव। नयाँ पुस्तामा भारतीय वैभवलाई बिर्सँदै जाने एउटा प्रथा प्रारम्भ हुँदै थियो र त्यो आफ्नो वैभवलाई कसरी नयाँ पुस्तामा हस्तान्तरण गर्ने भन्ने विषयमा राजीव गान्धी निकै चिन्तित थिए। आफू पनि 40 वर्षको उमेरमा भारतको प्रधानमन्त्री भए र उनको सोच, उनको कार्यशैली जहिले पनि युवामुखी, युवा केन्द्री रहेको हामी पाउँछौँ। र म यसमा जोड्न चाहन्छु कि राजीव गान्धी अब देशको तेस्रो प्रधानमन्त्री हुनुहुन्थ्यो। अब देश भर्खरै स्वाधीनता प्राप्त गरेको अब केही समय मात्रै बितेको थियो। एउटा ठुलो जिम्मेवारी थियो कि देशलाई कसरी एउटा विकसित राष्ट्र बनाउने, किनभने लथालिङ्गै पारेर गएको थियो है अङ्ग्रेज शासनहरूले। अब देशलाई नयाँ बाटो दिनु, सँगसँगै विकसित राष्ट्र पनि बनाउनु, अब सम्पन्न बनाउनु, एउटा समृद्ध देश कसरी निर्माण गर्नु भन्ने कुराहरू थियो। अब
त्यसको लागि चाहिँ युवा त एउटा देश विकासको लागि एउटा मूलभूत आधार हुन सक्छ। सँगसँगै हामी मिलेर सबै मिलेर आपसी सद्भाव हुनु पर्यो, सबैमा प्रेम हुनु पर्यो, जात जातमा हामी विभाजित हुनु हुँदैन, धर्ममा विभाजित हुनु पर्दैन है। जब हामी जात जात धर्म मिलेर हामी एक हौँ, हामी भनेर चाहिँ हाम्रो राष्ट्रलाई चाहिँ अघि बढाउन सोच्यौँ भने चाहिँ त्यो सफल हुन्छौँ भनेर थियो। अब फेरि कि अर्को कुरा के थियो भने चाहिँ हामी मान्छे मात्र मिलेर चाहिँ राष्ट्र एउटा विकसित राष्ट्र बन्दैन। हामीले हाम्रो वरिपरि भएको पर्यावरणलाई पनि ध्यान दिनुपर्छ। पर्यावरणलाई कसरी संरक्षण गरेर हामीलाई देशलाई अघि बढाउन सक्छौँ है, पर्यावरण पनि सुरक्षित हुनुपर्छ, अनि मात्रै हाम्रो देश पनि अब सुरक्षित हुन्छ भन्ने भावनाले पनि उहाँले अघि बढाउनु भएको थियो है। त्यो पनि विचार दिनुभएको थियो देशलाई। त्यसो गर्दाखेरि चाहिँ सद्भावना दिवस हामी मनाउँछौँ। त्यति बेला चाहिँ हामी कतिले अब बिरुवा रोपण गरेर है पनि पालन गर्छौँ। सँगसँगै हाम्रो देशको जुन चाहिँ समृद्धि छ, संस्कृति छ, धर्म परम्पराहरू छ, यसलाई पनि संरक्षण गर्नुपर्छ। हाम्रो धरोहरहरूलाई संरक्षण गर्नुपर्छ, हाम्रोमा भएको धरोहरलाई। यो नै हाम्रो विकसित राष्ट्रको एउटा प्रतीक हुन्छ भनेर चाहिँ अब उहाँले देशलाई एउटा सन्देश दिनुभएको छ। र त्यो आधारमा जुन प्रकारले उहाँले युवाहरूलाई भयो, देशलाई भयो है, नव पिँढीलाई जुन चाहिँ एउटा जोस दिनुभयो, अनि विकसित राष्ट्र बन्नको लागि चाहिँ जुन उहाँले विचारहरू समाजलाई दिनुभयो, देशलाई दिनुभयो, त्यो आज पनि हामीले सान्दर्भिक छ। त्यसै कारण आज पनि उहाँको स्मरणमा हामीले सद्भावना दिवस पालन गर्दा चाहिँ एकदमै सार्थक हुन्छ। र यो चाहिँ आवश्यकता पनि छ युवा पिँढीको लागि कि देशको निर्माणका लागि युवाहरूको भूमिका कस्तो हुनुपर्दछ। हामीले लिन्छौँ कि एउटा भिखारीले पनि देशलाई योगदान दिइरहेको छौँ भन्दा आश्चर्य लाग्छ, तर उसले भिख मागेर दिनभरि भिख मागेर है केही रकमहरू जम्मा गरेर केही चिज किन्यो भने त किन्दाखेरि उसले ट्याक्स तिरेको हुन्छ नि। त्यसो गर्दाखेरि एउटा भिखारीले त देश निर्माणको लागि योगदान दिन्छ भने अब युवा पिँढी जो सशक्त छ, जसकोमा बुद्धि छ है, जसकोमा बल छ, सँगसँगै उसकोमा सद्विचारहरू छ, क्षमता छ है, कौशल छ भने चाहिँ त्यो एउटा राष्ट्र निर्माणको लागि यी कुराहरूको एउटै योगदान दिनुपर्छ भन्नुपर्छ भन्ने के अरे उपान्तमा के पुग्छौँ भने सत्य भावना भएर देशप्रति सोच्यो भनेदेखि त्यो देशको उन्नति अवश्य सम्भव छ। त्यही सत्य भावना नै सद्भावना भन्ने मूल मन्त्र राजीव गान्धीको आफ्नो विचारमा थियो। हजुर, त्यसमा सद्भावना भन्नाले उहाँकोमा त्यसको थालनी प्रारम्भ कसरी गर्नुभयो, कस्तो पाउनुहुन्छ? उहाँ अब रुचिले राजनीतिमा आउनु भएको पसेका होइनन्। उहाँको एउटा बाध्यतामा राजनीतिमा पस्नुभयो, तर रुचि छैन भन्दैमा कुनै पनि क्षेत्रमा पाइला सार्दैमा त्यो असफल भन्ने हुँदैन। एक प्रकारको वातावरण पनि थियो है, जस्तो कि अब भारत विभाजनपछि अब जात जातमा धर्ममा अलिकति अशान्ति भइरहेको, मेलमिलाप नभइरहेको अवस्था, कतिवटा हिंसात्मक गतिविधि पनि भयो। जस्तै कि उहाँकै आमा है, अब हाम्रो के अरे इन्दिरा गान्धीको हत्या भयो है, त्यो जुन चाहिँ जघन्य अपराध थियो, त्यस्तो खालको हिंसाहरू देशमा पनि भइरहेको थियो नि। अब हिंसाको गतिविधिले आश्रय पाइरह्यो भने त देश कसरी अघि बढ्ने, त्यो एउटा थियो। र यसलाई कसरी नै अब समेटेर लाने, कसरी समाधान गर्ने है, त्यसलाई अब कसरी सम्याएर लाने, त्यो शान्ति कसरी स्थापना गर्ने। जब शान्ति छ तब मात्रै त विकास सम्भव हुन्छ। देशमा शान्तिको आवश्यक हुनु पर्यो, भाइचारा हुनु पर्यो, आपसी भेदभाव हुनु भएन। त्यसले गर्दाखेरि चाहिँ त्यो विचार चाहिँ उहाँमा आफ्नै परिवारबाट पनि आयो भनेर हामीले अब ज्वलन्त उदाहरण दिन सक्छौँ। परिवार भन्दा पनि उहाँका दाइ हजुर सञ्जय गान्धीको हवाई दुर्घटनामा मृत्यु भइसकेपछि अब सञ्जय गान्धी भनेको इन्दिरा गान्धीलाई सबै तहबाट उहाँको सहयोगी थिए। यसरी हठात त्यसो आफ्नो छोरा बितिसक्दा उहाँलाई इन्दिरा गान्धीलाई निकै साह्रो हम्मे नै पर्यो। राजीव गान्धीलाई पाइलट मान्छेलाई बोलाए र तर उहाँको मैले अघि पनि भने यो कुरा सत्य भावना, कुनै पनि कुरा काम गर्दाखेरि दत्तचित्त भएर दृढ सङ्कल्पी भएर गरेपछि त्यो असफल हुने कुरै छैन। राजीव गान्धीले त्यति छोटो समयमा यति धेरै उहाँको सम्मान र ख्याति कमाए। त्यसको पछि थुप्रै कामहरू छन्। जस्तो राजीव गान्धीले आफ्नो प्रधानमन्त्रीत्व कालमा थुप्रै पहलहरू गरेका छन्। मैले अघि जोड्दै थिएँ युवाको कुरामा। युवाको उत्साहलाई उत्तरदायित्व दिनुपर्छ भन्ने भावनाले उनले त्यति बेलासम्म भारतमा मतदानको निम्ति वय थियो 21 वर्ष। राजीव गान्धीले त्यसलाई 18 वर्ष बनाए। त्यसको पछि के छ त? त्यसको कारण के हो त भन्दाखेरि युवा जोस, युवा उत्साहलाई उत्तरदायित्व दियो भने मात्रै देश अब अघि बढ्छ।
भन्ने थियो। तर अब त्यो युवालाई उत्तरदायित्व के कारणले दिने त? पुरानो परिपाटीमा त दिने सम्भावना छैन। त्यो भनेर उनले आइटी क्रान्ति, औद्योगिक क्रान्तिहरू भयो, यो प्राविधिक क्रान्ति, विशेष गरी सूचना संसारमा नयाँ क्रान्तिहरू आउन थाल्यो होइन। सूचना क्रान्ति बारे त दुलालज्यूले त्यसमा अलिकति विशेष व्याख्या दिनुहुनेछ। विशेष गरी अब सूचना क्रान्ति अब जब पहिला त्यस्तो कि अब जनसम्म चाहिँ यसरी अब सञ्चार माध्यमको सम्पर्कहरू थिएन। गाउँमा सूचना क्रान्ति पुग्नुपर्छ है, गाउँमा चाहिँ सम्पर्क माध्यम हुनुपर्छ भन्ने चाहिँ उहाँको विचार थियो र उहाँले नै सुरु गर्नुभयो। जस्तो कि MTNL जस्तो दूरसञ्चारको जुन चाहिँ स्थापित गर्नुभयो है, यस्तो बृहत परियोजनाहरू उहाँले लागू गर्नुभयो। वास्तवमा उहाँ एकजना अभियन्ता हुनुहुन्थ्यो है, अभियान्त्रिकी क्षेत्रको विद्यार्थी हुनुहुन्थ्यो। उहाँको हामीले अब पढ्छौँ कि इतिहासमा कि उहाँ यसै त राजनीतिमा आउन चाहनुहुन्न थियो, तर उहाँलाई अब बाध्यताले गर्दाखेरि अब उहाँलाई कर नै लगाएको भनेर अब लेखिएको छ है। हुनसक्छ अब करै लागेको हुनसक्छ। उहाँको रुचि विशेष गरी अब पाइलट बन्ने थियो है, तर पनि उहाँ बाध्यताले गर्दा राजनीतिमा आउनुभयो। उहाँ एउटा अभियन्ता भएको नाताले गर्दाखेरि यो प्रौद्योगिकी क्षेत्रमा चाहिँ है, आइटी क्षेत्रमा सूचना प्रौद्योगिकीको क्षेत्र सँगसँगै यो सञ्चार प्रौद्योगिकी भयो है, अनि सँगसँगै देशको रक्षा क्षेत्रमा पनि एउटा तकनिकी रूपले शक्ति सम्पन्न हुनुपर्छ भन्ने उहाँको विचारहरू थियो र त्यस प्रकारले उहाँले यो क्षेत्रहरूमा विकास गरेर लानुभयो र आज गाउँसम्म है सञ्चार माध्यम पुग्नु है, मतलब जुन चाहिँ सम्पर्क माध्यम, सञ्चार सम्पर्क माध्यम पुग्नुको पछाडि पनि उहाँको एउटा योगदान छ, ठुलो योगदान छ भन्न सकिन्छ। हजुर, र यसमा विशेष गरी हामीले चर्चा गर्दैछौँ जब उहाँ प्रधानमन्त्री बन्नुभयो त्यहाँदेखि यताको चर्चा गर्दाखेरि जस्तो 1986 सालमा उहाँले जवाहर नवोदय विद्यालयको स्थापना गर्नुभयो, जसमा गाउँका जति पनि प्रतिभाशील मेधावी विद्यार्थीहरू जति पनि छन् ती गरिब नानीहरूलाई एउटा राम्रो प्रोत्साहन दिएर निःशुल्क शिक्षा प्रदान गर्ने उहाँको एउटा व्यवस्थापन उहाँबाटै सुरु भएको भनेर हामीले सुनेका छौँ। साथसाथै उहाँकै सरकार कालमा नै नयाँ एउटा राष्ट्रिय शिक्षा नीति पनि प्रारम्भ भएको कुराहरू सुनिन्छ होइन। अनि यसका पहलहरूमाथि कुरा गरौँ। नयाँ अब राजीव गान्धीले 1986मा राजीव गान्धीको प्रधानमन्त्रीत्व कालमा जुन आयो नयाँ शिक्षा नीति, त्यो देशको तेस्रो शिक्षा नीति हो। ज्यू, तर त्यो 1986कै शिक्षा नीतिलाई अब आजको दिनमा पनि त्यसैलाई नै साबर गरेको पाउँछौँ। त्यसले सबभन्दा बढी यो आँगनबाडी, ICDS जस्ता प्रकल्पहरूलाई विशेष प्राथमिकता दिएको पाउँछौँ र यो के अरे फ्री एडुकेसन र नानीहरूलाई जुन शिक्षाको निम्ति चाहिने सामग्रीहरू छ त्यो उपलब्ध कसरी गर्ने भन्ने विषयमा पनि र भोकेसनल एडुकेसनको निम्ति पनि त्यो 1986को शिक्षा नीतिमा विशेष पहल गरिएको छ। अच्छा, नवोदय विद्यालयको त तपाईँले यहाँ साझा गरिहाल्नुभयो। नवोदय विद्यालय राजीव गान्धीकै ठुलो प्रकल्प हो जुन आज एउटा सफल भएर भारतमा आफ्नो काम गरिरहेको छ। नवोदय विद्यालयले राम्रा विद्यार्थीहरू निकालिरहेको छ। त्यसपछि ICDSको कुरा गरेँ मैले, आँगनबाडीको, बालवाडीको कुराहरू पनि आयो। शिक्षा क्षेत्रमा यो पेसागत शिक्षा, भोकेसनल एडुकेसनको कुराहरू पनि 1986को शिक्षा नीतिमा हामी पाउँछौँ। र आफू पनि के अरे यो एरोनोटिक्स इन्जिनियरिङ अथवा यो पाइलटको पेसाबाट आएको हुनाले देशमा सूचनाको विशेष पहल उनकै प्रधानमन्त्रीत्व कालमा भयो र राजीव गान्धीले जुन प्रधानमन्त्री हुन अघि गाउँ घुमेर होइन, त्यो जुन इलेक्सन क्याम्पेनको टाइममा के कुराको यहाँ बुनियादी चिज के चाहिन्छ भनेर, सबै संसाधन छ भारतमा, भारत संसाधन नभएको देश होइन, यति यसका वैभवशाली देशले किन उन्नति गर्न सकिरहेको छैन भन्दा त्यसको जड शिक्षामा भेटाए र नयाँ शिक्षा लागू गर्न त्यतिखेर उनले खोजेर त्यो धेरै हदसम्म सफल भएको छ। र आज पर्यन्त पनि राजीव गान्धीको समयको शिक्षा नीति, त्यतिखेर अनुमोदन भएको शिक्षा नीतिलाई नै हामी अनुसरण गरिरहेका छौँ। म यहाँ जोड्न चाहन्छु कि समय सापेक्ष
समय सापेक्ष अनुसार चाहिँ उहाँले देशलाई कस्तो प्रकारको बाटो दिनुपर्ने है, कस्तो प्रकारले मार्गदर्शन गर्नुपर्ने त्यो उहाँ एकदमै त्यस विषयमा चाहिँ सचेत हुनुहुन्थ्यो। किनभने अगाडिको शिक्षा नीति त अब ब्रिटिस कालमै बनिएको है, त्यसमा पछाडि संशोधन भए पनि तर त्यो समय सापेक्ष थिएन। पहिलाको त अब ब्रिटिसले आफ्नो स्वार्थको लागि तयार गरेको थियो नि त है, म्याकोलेको शिक्षा नीतिहरू भयो। तर पछाडि आएर अब देशलाई कसरी सम्पन्न बनाउने, देश कसरी स्वनिर्भरको कुरा पनि थियो छ है। अब यो क्षेत्रको लागि त हामीले व्यावसायिक क्षेत्रहरू हेर्नु पर्यो, यसरी नै अब सँगसँगै हाम्रो विज्ञानको क्षेत्रमा हेर्नु पर्यो है। त्यो क्षेत्रमा अलिकति खाली पनि थियो र त्यो समय सापेक्ष सोच सँगसँगै उहाँले त्यो राष्ट्र शिक्षा नीतिलाई चाहिँ छिटो तयार गर्नुपट्टि उहाँले एउटा जोड दिनुभएकोले गर्दाखेरि चाहिँ यो सम्भव भयो र सफल पनि भयो। अहिले पनि अब त्यसलाई हामीले अब कति सम्मानपूर्वक है हेर्छौँ। अहिले पनि अब नयाँ शिक्षा नीति लागू भएको छ र अहिले समय सापेक्ष केही अब संशोधनहरू भएको छ है, जस्तो कि अब अहिले आर्टिफिसियल इन्टेलिजेन्सको है, कृत्रिम बौद्धिकताको क्षेत्रमा विकास गर्ने कुराहरू भयो। रक्षा क्षेत्र सँगसँगै हाम्रो स्पेस अन्तरिक्ष अध्ययन विषयहरूमा अध्ययन गर्ने कुराहरू भयो। यो क्षेत्रमा अब नयाँ अब हामीले संशोधन गरेर नयाँ कुराहरू थपिएको छ है। अब यो पनि एउटा राम्रो कुरा हो है। हजुर, यसमा युवा पुस्ताप्रतिको अपेक्षा गर्नुपर्दा जस्तो आजको कुरामा हामी डिजिटल इन्डियाको जुन एउटा कार्यक्रम छ भनौँ न है, वर्तमान प्रधानमन्त्रीले यसलाई एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा लिनुभएको छ र आजको विज्ञान एवं प्रौद्योगिकीको युगमा साँच्चै नै यो समय सापेक्ष माग पनि मान्न सकिन्छ होइन। र 1984 सालमा भारतीय दूरसञ्चार नेटवर्क स्थापना पनि उहाँले गर्नुभएको थियो 1986 मा र सहरदेखि गाउँसम्म यसलाई जोड्ने काम सुरु गर्नुभयो। बडा राम्रो कुरा, 1 रुपैयाँ हालेर फोन गर्ने चलन त्यहाँ सुरु भयो। अर्को कुरा त्यो समयमा कम्प्युटरको सूत्रपात पनि भारतमा उहाँबाटै सुरु भएको भन्ने कुरा छ र रेलवेको टिकटिङ सिस्टम जुन अब टिकट दिने प्रणाली थियो उहाँको सरकार कालदेखि नै सुरु भएको भन्ने कुरा सुनिन्छ। भने यो आजको शिक्षित युवा पिँढीको लागि पनि नितान्त आवश्यक छ र एउटा विश्वसँग जोडिने जुन नेटवर्किङको कार्यक्रम अति नै आवश्यक छ। भने त्यो युगमा उहाँले जुन सुरु गर्नुभयो नि त्यसमा डिजिटल इन्डियाका उहाँलाई आर्किटेक्ट नै मानिन्छ भनेदेखि सूचना तकनिकी तथा दूरसञ्चार क्रान्तिका उहाँलाई जनक पनि मानिन्छ। भने त्यो क्रान्तिले आज उहाँले सुरु गरेको क्रान्तिले आज जुन घडीले खन्नु भएको थियो त्यसको परिणाम कस्तो पाउनुहुन्छ हजुर? आज हामी जुन डिजिटल इन्डिया भन्दैछौँ त्यसको घडेरी जग राजीव गान्धीले नै बसालेको भन्नमा हामी हिचकिचाउनु हुँदैन। र त्यसपछि आएका प्रधानमन्त्रीहरूले अथवा देशका प्रशासकहरूले शासकहरूले नै त्यो राम्रो कामलाई अगाडि बढाउँदै ल्याएकोले गर्दा आज भारत आइटी क्षेत्रमा सुपर पावर हो। यो अकाट्य सत्य हो। किनभने संसारभरिका आइटी सेक्टर्समा भारतबाटै धेरै जसो, अमेरिकाले त 33% अमेरिकामा आइटी सेक्टरमा काम गर्ने भारतबाट लान्छ भनेपछि यसरी उहाँले सुरु गर्नुभएको अथवा जग घडेरी बसाएर दिनुभएको थियो। र भारतमा भन्नु नै हो भने कम्प्युटर इन्ट्रोड्युस गर्ने अथवा मान्छेलाई चिनाउने नै राजीव गान्धी हुन् होइन। अनि एउटा अर्को कुरा हुन्छ मान्छे कसरी अपडेट हुँदै जाने। राजीव गान्धीले मान्छे युवा पुस्तालाई विशेष गरी आउटडेटेड इन्डिया होइन अपडेटेड इन्डियाको सङ्कल्प गराए। एकछिनमा आजको संसारमा विभिन्न घटनाहरू भइरहेका छन्, त्योसँग संसूचित र संज्ञान हुनुपर्छ र त्यसलाई सहयोग गर्ने चाहिँ कम्प्युटर मात्रै हो, आइटी मात्रै हो भनेर त्यसरी बुझाए। र उनले अर्को एउटा कुरामा पनि के जोड्दै भने हाम्रा पुराना विरासत, हाम्रा इतिहासका विरासतलाई पनि संरक्षण गर्नको निम्ति यो आइटीले ठुलो भूमिका खेल्छ, भूमिका निर्वाह गर्छ भन्ने त्यो कुरा पनि युवा पुस्तामा हाले। किनभने मैले अघि पनि दोहोऱ्याएँ, आफू युवा भएकोले गर्दा युवाले के चाहन्छ, युवाले आफ्नो अभिव्यक्तिहरू कुन माध्यमबाट अरू समक्ष लान चाहन्छ भन्ने होइन। त्यो कुरालाई अझै कानुनी रूपमा पनि उनले धेरै ठाउँ यो प्रकल्पहरू लगेका छन्। त्यसमा सञ्चार क्षेत्रबाट हुनुहुन्छ, कानुनी रूपमा थुप्रै काम भएका छन् है। होइन मतलब जस्तो कि मैले अघि पनि भने उहाँले जुन प्रकारले अब के सूचना प्रौद्योगिकीको क्षेत्रमा एउटा जग बसाल्नुभयो है, त्यो एउटा देशको लागि आवश्यकता पनि थियो र त्यसमा क्रमशः
विकास हुँदै आयो है र अहिलेको स्थितिमा आइपुग्दाखेरि धेरै माथि पुगिसक्नुपर्ने हो, तर पनि अब त्यो अवस्थामा हामी पुग्न सकेको छैनौँ। तर त्यसको पछाडि अब जस्तो कि अब भौगोलिक कारणहरू पनि छ, जस्तो कि हामी जस्तो अब पहाडी राज्यमा अब सबै कुराहरू सम्भव हुँदैन। अब जति प्रयास गर्दाखेरि पनि अहिले हामी डिजिटल क्रान्ति देशमा जति नै ठुलो प्रकारले चलाउँदाखेरि पनि हाम्रो यो पहाडी क्षेत्रमा चाहिँ यो समस्याहरू भइ नै रहेको छ। तर पनि अब अझै हामी छिटो लक्ष्य प्राप्ति गर्छौँ भन्ने एउटा केही आशा गर्दा गर्दै पनि अब जस्तो कोरोना जस्तो महामारी आएर हाम्रो यो जुन चाहिँ विकास क्रम नै है ठप्प भएर एक प्रकारले ब्रेक लागे जस्तो भइरहेको छ है। र खुब राम्रो हजुरबाट जानकारी प्रस्तुत गरिदिनु भयो। यसमा अर्को कुरा, हामी पञ्चायती राज व्यवस्थापनमा पनि राजीव गान्धीको सरकार कालमा जुन एउटा योगदान छ त्यो अतुलनीय छ भन्ने सुनिन्छ नि, यसमा होइन, म यहाँ सञ्चार माध्यमबाट हुनुहुन्छ, उहाँ राजीव गान्धीको एउटै मोटो थियो, पावर टु पिपल होइन। त्यसबारेमा विभिन्न कानुनहरू ल्याइयो, विभिन्न संशोधनहरू भयो है। सञ्चार क्षेत्रबाट हुनुहुन्छ, दुलालज्यूले त्यस विषयमा अझै विस्तार पारिदिनुहुन्छ होला। हजुर, यो पञ्चायती राजमा पञ्चायती राज भन्दा पनि सम्पूर्ण अब राजनीतिक व्यवस्थाकै कुरा गरौँ न। पञ्चायती राज त्यसको एउटा प्रकल्प हो जसलाई गाउँलाई उठाउने। पञ्चायती राज जुन चाहिँ तृणमूल स्तरको प्रजातन्त्रलाई है मजबुत बनाउनुपर्छ अनि मात्रै प्रजातन्त्र चाहिँ दरिलो हुन्छ भन्ने उहाँको जुन चाहिँ सोच थियो, त्यसलाई चाहिँ अब उहाँले अब पहिला अब मतदान गर्ने है उमेर सीमा थियो 21 वर्ष, त्यसलाई घटाएर 18 वर्ष गर्नुभयो। 18 वर्ष गर्दाखेरि एक त उहाँले युवाहरूलाई पनि एक जिम्मेवार भएर देशको एउटा जुन चाहिँ सत्ता हस्तान्तरण गर्नको लागि चाहिँ जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्ने क्षेत्रमा युवाहरूलाई पनि दायित्व उहाँले सुम्पिनु भयो। अर्को चाहिँ पक्ष सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्छ भने तृणमूल स्तरमा पञ्चायतलाई शक्ति हस्तान्तरण गर्ने जुन चाहिँ शक्ति विकेन्द्रीकरण र शक्ति हस्तान्तरणको कुरा थियो, त्यो चाहिँ उहाँले नै सुरु गर्नुभएको है। जस्तो कि 1993 को जुन चाहिँ संशोधन भयो, त्यहाँदेखि मात्रै देशका प्रत्येक राज्यमा अनिवार्य पञ्चायत चुनाव गर्नको लागि चाहिँ अनिवार्य भयो पञ्चायत चुनावको लागि। अनि त्यसले गर्दाखेरि चाहिँ जब पञ्चायत चुनाव अनिवार्य भएपछि त तृणमूल स्तरमा पनि एउटा पञ्चायत छान्ने एउटा प्रजातान्त्रिक अधिकार पुग्यो नि। त्यसो गर्दाखेरि तृणमूल स्तरमा चाहिँ गएर एउटा प्रजातन्त्रलाई बलियो बनाउने काम है, त्यसको जग बसाउने काम चाहिँ त्यहाँ भयो। उहाँ बोल्नुहुँदै पञ्चायती राज व्यवस्थालाई अझै सुदृढ गर्नको लागि राजीव गान्धीले यो स्थानीय स्वराज्यमा महिलाहरूको निम्ति 33% आरक्षण गर्ने काम पनि राजीव गान्धीकै समयमा भएको हो। त्यस्तै प्रकारले पञ्चायती राज चाहिँ संस्थागत थिएन अथवा त्यसलाई गभर्मेन्ट सरकारको एउटा प्रकल्प मानिँदैन थियो। त्यसलाई सरकारी प्रकल्प अथवा बनाउने काम पनि राजीव गान्धीकै समयमा भएको। त्यसो गर्दाखेरि ग्रामीण जनताको जुन चाहिँ स्वर छ त्यसलाई केन्द्रसम्म पुर्याउने जुन दायित्व पञ्चायतहरूलाई दियो र त्यो नै एउटा सुदृढीकरण हो। र त्यसको अर्को पक्ष के हो भने त्यो शक्ति विकेन्द्रीकरणको एउटा ठुलो जग हो। आज हामी शक्ति विकेन्द्रीकरणको कुरा गर्छौँ, राजीव गान्धीले त्यहाँबाट जसरी पञ्चायतलाई सरकारी प्रकल्पमा सम्मिलित गराइसकेपछि निम्न स्तरका तल्लो तहका तबकाका स्तरका मानिसहरूको स्वर पनि तल केन्द्रसम्म पुग्ने उनको सोच थियो र त्यो एक प्रकारले आजको दिनमा सफल पनि भएको हामी पाउँछौँ। किनभने त्यो सफल हुनको पछि अघि पनि चर्चा भयो, त्यो सत्यभावना सद्भावना रहेकैले त्यो सफल भएको पाउँछौँ। त्यस्तै प्रकारले राजनीतिक क्षेत्रमा समाजलाई एकमुष्ट पारेर सम्हाल्नुपर्छ, लिएर जानुपर्छ भनेर राजीव गान्धीले एन्टी डिफेक्सन ल जस्ता कानुनहरू पनि लिएर आउनुभयो होइन। त्यसबारेमा अझै एन्टी डिफेक्सन ल जुन चाहिँ राजनीतिमा पनि अनुशासन हुनुपर्छ है, दलबदल गर्ने अब त्यो मनपरी हुनु हुँदैन। एउटा अनुशासनमा बसेर राजनीतिक पार्टीहरू पनि अनुशासनमा बस्यो भने मात्रै देशले प्रगति गर्न सक्छ भन्ने त्यो एउटा सुरुवात थियो है। त्यसमा पनि पछाडि अब संशोधन हुँदै आएको छ अहिलेसम्म। त्यसरी नै उहाँले अब मुस्लिम वुमेन प्रोटेक्सन ल पनि उहाँकै कार्यकालमा भएको है। अब नेसनल एजुकेसन पोलिसी जुन चाहिँ राष्ट्रिय शिक्षा नीतिको बारेमा त हामीले भनिहाल्यौँ। र उहाँले चाहिँ अब देश एउटा सम्पन्न र समृद्धि बन्नको लागि चाहिँ छिमेकीमा पनि शान्ति हुनुपर्छ है, छिमेकी राष्ट्रहरूमा पनि शान्ति हुनुपर्दछ, हामी छिमेकीसँग मिलेर पनि काम गर्नुपर्छ भन्ने उहाँको एउटा राम्रो विचार थियो। त्यसले गर्दाखेरि उहाँले श्रीलङ्कामा पनि एउटा शान्ति सैनिकहरू पठाउनु भएको थियो है। त्यसरी नै अब
छिमेकी राष्ट्रहरूसँग जस्तो कि अमेरिका जस्तो देशसँग के अरे सम्बन्ध राम्रो बनाउनको लागि है उहाँले नै सुरुवात गर्नुभएको थियो, पहल राम्रो गर्नुभएको थियो है। त्योलाई अहिले निरन्तरता अहिले पनि दिँदै आएका छौँ हामीले। यहाँ बोल्नु हुँदै भयो भने राजीव गान्धीले परराष्ट्र हजुर नीति र मित्र राष्ट्र नीति दुवैमा सशक्त कदमहरू हामीले उठाएको पाउँछौँ। चाहे त्यो कुरा श्रीलङ्काको होस्, चाहे नेपालको होस्, चाइनासँग सीमा विवाद सम्बन्धी थुप्रै घटनाहरू भइसकेका थिए र राजीव गान्धीको चीन यात्राले धेरै कुरा सीमा समस्याहरू को समाधान भएको पनि हामी उहाँको प्रधानमन्त्रीत्व कालको जुन कार्यक्रमहरू छ त्यसबाट चाल पाउँछौँ। यसरी परराष्ट्र नीति र मित्र राष्ट्र नीति दुवैमा पनि उनको त्यो दक्षता हामीले सराहनीय मान्नुपर्ने हुन्छ। हामी अन्तिम चरणमा आइपुगिसकेका छौँ, अलिकति समय बाँकी छ। यसमा भारतको भविष्यप्रति राजीव गान्धीको चिन्तन कस्तो थियो? आज हामी भारतको जुन भविष्य देख्दैछौँ त्यसमा प्रत्यक्ष अप्रत्यक्ष राजीव गान्धी जस्ता प्रधानमन्त्रीको योगदान अवदान पक्कै छ। उहाँकै सत्कार्यहरूलाई सत् प्रकल्पहरूलाई परियोजनाहरूलाई नै अघि आएका त्यसपछि आएका प्रधानमन्त्रीहरूले निरन्तरता दिएकैले गर्दाखेरि हामी आज भारतको भविष्य सुनौलो र एउटा अग्रणी भविष्य देखिरहेका छौँ। उहाँले जुन चाहिँ 21औं सदीको भारत है विकसित र समृद्ध भारत हुनुपर्छ भन्ने सपना देख्नुभएको थियो र यो सपना हामी साकार हुँदै आएको देख्छौँ। जस्तो कि अब हामी विज्ञानमा हेरौँ, अब हामी पृथ्वीमा सँगसँगै अब स्पेसमा है अन्तरिक्षमा पनि हामीले मङ्गलयान पठाउन सक्यौँ है। अब 22मा त हामीले गगनयानको तयारी गरिरहेका छौँ है। यो पनि सफल हुन्छ भन्ने हामीलाई आशा छ। विज्ञानमा अब हिजोअस्तिको कुरा हो है, 2-3 महिना अगाडि हाम्रोमा देशमा कि अब कोरोना टेस्ट गर्नेको लागि एउटा मात्रै ल्याब थियो, दिनमा 300 वटा मात्रै टेस्ट हुन्थ्यो है। र अहिले आएर 1400 अधिक ल्याबहरू देशमा छ अनि कोरोनाको टेस्टिङ चाहिँ दिनमा अब 7 लाख भन्दा बेसी पनि अब त्यस्तो हुन्छ विज्ञानमा। अन्त स्वास्थ्य क्षेत्रमा अहिले हेल्थ कार्ड है, अब हेल्थ कार्ड बनिने कुराहरू हिजोअस्ति अब हाम्रो माननीय प्रधानमन्त्रीले पनि गर्नुभयो है। अब सबैको स्वास्थ्य कार्ड बनिने, सबैको स्वास्थ्य डाटाहरू हाम्रो कम्प्युटराइज हुने, कहीँ पनि गएर हामीले त्यो देख्न सक्छौँ, पाउन सक्छौँ। शिक्षा क्षेत्रमा हेर्नु भने हामीले त्यसरी नै विकास गरिरहेका छौँ है। अब यसरी नयाँ शिक्षा नीति पनि आयो। कृषि क्षेत्रमा हामी स्वनिर्भर बन्दैछौँ। अब हामीले त भारतलाई खाना पुग्ने त उत्पादन गर्दैछौँ, अब हामी विश्वलाई हेरेर पनि उत्पादन गर्नुपर्छ भनेर हामी त्यो लक्ष्यतिर अघि बढिरहेका छौँ। र समग्रमा हेर्दाखेरि जुन सपना थियो 21औं सदीको भारत, एउटा विकसित र समृद्ध भारत, त्यो सपना साकार हुने दिशामा है। अनि हाम्रो जुन चाहिँ हामीले गुमाउँदै गरेको जुन चाहिँ सोने की चिडिया भन्ने हामीले गुमाउँदै गरेको हाम्रो गौरव थियो त्यसलाई फेरि पुनः प्राप्त गर्छौँ भन्ने एउटा आशा राजीव गान्धीको अर्को एउटा लक्ष्य थियो आत्मनिर्भर भन्ने। हजुर। र अहिलेको वर्तमान सरकारले त्यसलाई एकदम पुरजोर पहल गरिरहेको छ। त्यो पनि राजीव गान्धीको सोच हो र उहाँले पनि त्यसमा यो सद्भावना दिवसको उद्देश्यभित्र त्यो आत्मनिर्भर भारत पनि कतै न कतै रहेको हामीले चाल पाउँछौँ। त हजुरहरूसँग दिग्गज विद्वानहरूसँग बसेर यति प्रेरणादायी जानकारी लिँदै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, हामीले राष्ट्रिय सद्भावना दिवसको पावन उपलक्ष्यमा आज चर्चा गऱ्यौँ। हाम्रा भारतका 6औं प्रधानमन्त्री स्वर्गीय राजीव गान्धीको जन्मदिनको पावन उपलक्ष्यमा हामीले यो महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ। ती महापुरुषले गर्नुभएका महान योगदानलाई आज हामीले प्रेरणा लिएर हामी प्रत्येक नागरिकले हाम्रो राष्ट्र निर्माणमा आफूले भ्याएसम्मका कौशल र क्षमतालाई प्रयोग गरेर राष्ट्र निर्माणमा सबै अघि बढौँ र हाम्रो देशलाई समृद्ध भारतमा परिणत गरौँ र ती हाम्रा पूर्वजहरूको सपनालाई हामी साकार गरौँ भन्दै आजको यस कार्यक्रमबाट हजुरबाट बिदा चाहन्छौँ र हजुरहरूले हामीलाई समय दिनुभयो र हाम्रो पक्षबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।